Hey, hammer sauce, draw an iron pose. सम्पूर्ण परिवारको उत्तरोत्तर प्रगतिको पनि म हार्दिक कामना गर्न चाहन्छु। त्यसै गरी आउँदा दिनहरूमा हामीलाई यसरी नै हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई उच्च स्थानमा पुर्याउन त्यति बेला गाउँपालिकाको सहयोगमा हामीले यो रोगाट सहितको शुद्ध खानेपानी व्यवस्थापन गरेका छौँ। छात्र शौचालय को निर्माणको क्रममा हामीले केही गत साल हामीले भत्काउनु परेको थियो, त्यसलाई पुनः मर्मत गरेर सञ्चालन गरेका छौँ। हाम्रो आग्रहलाई स्वीकार्दै रेड क्रस सोसाइटी भाडखोला बाँगे फड्के उपशाखाबाट हामीलाई केही सामानहरू प्राप्त भएको थियो। हाम्रा विशिष्ट अतिथि बुद्धिजीवी समाजसेवी सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई मेरा तरफबाट मुरी मुरी धन्यवाद छ। यस समारोहमा पाल्नुभएका अभिभावकज्यूहरू, साथै विद्यार्थी भाइ बहिनीहरू, साथै हाम्रा शिक्षक शिक्षिकाज्यूहरू, हाम्रा यी बालबालिका भोलिका कर्णधार हुन्। तपाईँहरूले यसमा राम्रोसित ध्यान दिनुहोला र किनभने अहिलेको जमानामा पढाइ जस्तो ठुलो केही छैन। यसमा हाम्रो भाडखोलाको इज्जत न तपाईँहरूको इज्जत हो। यसमा सम्पूर्ण बुद्धिजीवी समाजसेवी सम्पूर्ण अभिभावकज्यूहरूले यसमा ध्यान दिनुहुनेछ भन्दै, अनि हाम्रा भाइ बहिनीहरूको पढाइ कस्तो छ के छ भने अभिभावकज्यूहरू यहाँ 6 महिनाको एकचोटि पनि आउनुहुन्न। यहाँ यो मेरा बच्चाको पढाइ कस्तो छ सरहरूलाई सुन्ने र तपाईँहरूको कर्तव्य हो। भोलिका दिनहरूमा तपाईँहरू महिनाको एकचोटि अनिवार्य आएर आफ्ना छोराछोरी कुन लाइनमा हिँडेका छन्, कस्तो गरेका छन्, लगानी मात्रै गर्नुहुन्छ, त्यसको फल पनि लिने सक्ने ऊ गर्नुहोला भन्दै मेरा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, यसमा हाम्रो अलिकति धेरै कमजोर छ। हाम्रा बढाउँ कसरी ऊ गरौँ भनेर यसको अलिकति अब न्यून अवस्था छ विद्यालयको, त्यसमा ध्यान दिनुहोला भन्दै मेरा दुई शब्द यहाँको यहाँको धन्यवाद। हजुर कार्यक्रम सञ्चालक विद्यालयका शिक्षक मन्त्री विद्यालयको उनका छौँ वार्षिकोत्सव तथा अभिभावक समारोहका अध्यक्षज्यू, आज यस कार्यक्रममा पाल्नुभएका कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रममा पाल्नुभएका विशिष्टज्यू, अक्षय कोषमा रकम वृद्धि गर्ने इच्छा प्रकट गर्नुभएको छ, उहाँलाई आफ्नो सार्वजनिक शुभकामना मन्तव्यसहित अक्षय कोष प्रदान गरिदिनु हुन म मञ्चमा आमन्त्रण गर्दछु र अक्षय कोष ग्रहण गरिदिनु हुन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री ज्ञानबहादुर राणा बाजुलाई हार्दिक अनुरोध छु। प्रथमत सार्वजनिक मन्त्रीका लागि म श्री जगतबहादुर राणा बाजुलाई मञ्चमा आमन्त्रण गर्दछु। धन्यवाद सञ्चालक समितिका ओज्यू, हस्तान्तरण गर्नुभएकोमा धेरै धन्यवाद। अनि आज यस जनप्रिय माध्यमिक विद्यालयको 50औँ वार्षिक उत्सव तथा अभिभावक दिवसका सम्पूर्ण मुख्य अतिथिज्यू सम्पूर्ण संस्थामा आबद्धज्यूहरूमा, साथै सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, प्यारा भाइ बहिनीहरूमा मेरो धेरै धेरै हार्दिक शुभकामना छ।
बच्चाहरुलाई मोबाइल खेलाउन कम्ती दिनु पर्यो, उनलाई काममा भन्दा पढाइमा ज्यादा। अब अहिलेको जेनेरेसनका बाबुहरुले राम्रो पढेर राम्रो ध्यान दिएर भोलि गएर कमसेकम सबका छोरा छोरी डक्टर इन्जिनियर पाइलट वकिल गरेको थिएँ, त्यसलाई मैले आज 1,11,111 रुपियाँमा मैले पुरा गर्दैछु। त्यस त्योबाट 12 लाख जति पहिला हाम्रो पहिले भएको रहेछ, अब 13 लाख जति हुन जान्छ। योबाट यी पढ्ने भाइ बहिनीहरूलाई स्कुलको उन्नति प्रगतिको कामना म गर्न चाहन्छु। यति भन्दै म आज यो दुई चार शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। व्यक्तित्व श्री जगतबाद राणाबाज्यूले विद्यालयको अक्षयकोष आफ्नो अक्षयकोषमा त्यस बिन्दी गर्नुभएको छ। सम्मान प्रकट गर्नुहोला। तालीमा अझै कमी भए जस्तो छ। सम्मान प्रदान गर्नुहुन विद्यालयका क्रम तथा विद्यालय व्यवस्था समितिका अध्यक्ष मेरो हार्दिक अनुरोध गर्दछु। सम्मान ग्रहणका लागि अक्षयको प्राप्त श्री जगतबहादुर राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अक्षयको स्थापना गर्नुभएको छ, तसर्थ एकपटक उहाँलाई पुनः तालीद्वारा सम्मान प्रकट गरिदिन हार्दिक अनुरोध गर्दछु। अब भने कालो रहेको छ सांस्कृतिक मनोरञ्जनको वार्षिक उत्सव समारोहको सभापति छु। आजका प्रमुख अतिथि खेलकला गाउँपालिकाका अध्यक्षजी, यस वडाका वडाध्यक्षजी, बाहिरबाट पाल्नुभएका हाम्रा पत्रकार साथीहरू, अक्षयको दाताहरू, यहाँ उपस्थित सम्पूर्ण अभिभावक बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्णमा म आफू 2028 सालमा म जन्मेँ र 35-36 सालबाट म पढेँ यो विद्यालय। आज लगभग 44 वर्ष भएछ हामीले उ गरेको, जानेको बुझेको। आज 79 सालमा आइपुग्दा म 50 वर्षको भएँ।